अब त्यो हो स्टन्ट होस् या अर्कोको कपी गरेको होस् या संसदको रूपमा त्यसरी काम गर्नु नपाउने होस् त्यो त्योसँग मतलब छैन ना। रामनगरको जनताले त्यहाँनिर अब खानेपानी पाउँछन् कि पाउँदैनन् हाम्रो विषय त्यो तपाईँहरू सरकारमा जान आतुर चाहिँ किनभने ना उहाँको नागरिकता र पासपोर्टको विषय सुल्झाउनलाई जाँदै हुनुहुन्छ अरे भन्ने आरोप पनि छ त्यो के होइन सरकारमा हामी मन्त्रालय छान्ने उ गर्ने हाम्रो को मन्त्री बन्ने हामीलाई त्यस्तो विषयसँग सरकार छैन हामीलाई होइन यदि गगन थापा प्रधानमन्त्री बनेर सरकार बन्छ भने तपाईँहरू जान तयार हो भन्ने कुरा सुन्य प्रवक्ताले अस्वीकार गरेको महामन्त्रीले अस्वीकार गरेको सभापतिले अस्वीकार गरेको होइन पार्टीको केन्द्रीय समितिले उहाँको कुरालाई अस्वीकार गरेको र पार्टीले त्यो अस्वीकार गरिसकेपछि उहाँको कुरालाई अस्वीकार गरेपछि उहाँ त्यसरी अलिकति संयमित हुनुपर्छ उहाँ जतिको विवेकी मान्छे संयमित भएको राम्रो हुन्छ त्यसले किनभने हामीलाई धेरै लामो यात्रा जानुछ जस्तो म मा पुरुष मात्रै उठाएर प्रतिस्पर्धा गरायो महिलालाई महिलामा मात्रै प्रतिस्पर्धा गरायौँ त्यो त्रुटि भएको थियो यो समग्र विषय छलफल भएर असो तिन गतेको केन्द्रीय समितिको बैठकले निर्वाचन आयोगमा सूची बुझा भुजा, बुझायो त्यहाँनिर चाहिँ रवि लामिसेन एक्लै गएर तपाईँले त्यो भिडियोहरू तपाईँले पनि हेर्छ एक्लै गएर गरेको होइन त्यहाँको रामनगर त्यहाँ त्यहाँको जनता चितवनका जनता गएर त्यहाँ काम गरेर आएको छ पार्टीमा सभापतिको होइन प्रवक्ताको चाहिँ कुरा चल्ने रहेछ बोली चल्ने रहेछ प्रवक्ताले जे भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यही हुन्छ र समानुपातिक सांसद पनि प्रवक्ताले जो जसलाई चाह्यो त्यही दिनै सांसद भए भन्ने छ तपाईँ के भन्नुहुन्छ नै गएर ड्राइभिङ नै बसेर ड्राइभ गर्नुपर्छ गाडी भन्ने कुरा आयो भने हामी हामी सरकारमा गएर पनि गर्न सक्छौँ आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकाल यहाँलाई स्वागत छ सर हजुर धन्यवाद तर समानुपातिक को सांसद छान्दै गर्दा विवाद पनि सृजना भयो सुरु चाहिँ यही विवादबाट जाउँ यो विवाद किन सिर्जना भयो भन्ने कुरा भनिदिनुहोस् न तपाईँको केन्द्रीय समितिको सदस्यले नै यतिखेर तपाईँहरूको नीति तपाईँहरूको विधान तपाईँहरू आफ्नै पार्टीप्रति अम्ला उठाइराख्नु भएको छ यो स्थिति कसरी सृजना भयो कहिलेकाहीँ विधि र विधान गर्दाखेरि कोही साथीहरू पढ्न सक्नुहुन्छ कोही साथीहरू नपर्ने हुनसक्छ तपाईँ मानिलिउँ परीक्षा दिँदै हुनुहुन्छ र परीक्षाको अघिल्लो दिन तपाईँ ला लाई कुनै त्यस्तो झाडा पखा लाग्यो केही भयो र तपाईँले राम्ररी गर्न सक्नु भएन भने तपाईँले समग्र परीक्षा प्रणाली नै नराम्रो भयो म त जान्ने थिएँ भन्न त मिल्दैन यसलाई त्यसरी नै बुझ्नु पऱ्यो विधि र विधानअनुसार गरेको छ निर्वाचन आयोगमा हामीले असोज तिन गते जुन बन्द सूची बुझाएका थियौँ त्यो बन्द सूची बुझाउँदै गर्दाखेरि एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर यसरी भनेर जो जो हुन्छन् भनेर एउटा क्रमसङ्ख्या निर्धारण गरिएको थियो त्यो क्रमसङ्ख्यालाई तलमाथि केही पनि नपर्ने गरी त्यस्तै हामीले जस्ताको तस्तै हुने गरी निर्वाचन आयोगलाई बुझायौँ र त्यो बुझाउँदाखेरि केही तलमाथि कहिलेकाहीँ केही यताउति गरेर केही अरू साथीहरूलाई समेट्न सकिन्थ्यो कि के भन्ने केही किसिमका आशयहरू हुन सक्छन् उहाँ जस्ता साथीहरूलाई अलिकति धेरै सिट आएर रा, उहाँहरूलाई समेट्न सकेको भए हामी पनि खुसी हुन्थ्यौँ उहाँहरू एकदम अब्बल हुनुहुन्थ्यो तर विधि र पद्धति जुन क्रम क्रमसङ्ख्याको जुन क्रमाङ्क छ समग्र बन्द सूचीको क्रमाङ्क त्यो क्रमाङ्कलाई हामीले मिस्न सकेनौँ केन्द्रीय समितिका सम्पूर्ण संपुर अन्य सम्पूर्ण साथीहरूले मिस्न स सा, मिस्ने कुरा गर्नु भएन विधि र पद्धति र खिति स्थापना अब गणेश कार्की एक प्रकार सुरुवाती पार्टीको सुरुवाती दिनदेखि नै तपाईँहरूसँग चुनावमा पनि एकदमै सक्रियता जनाउनु भएको बाछापत्रमा पनि उहाँको सम्बोधन थियो हामीले देखेका थियौँ होइन भइसकेको एउटा मान्छेले अहिले तपाईँहरूकै नीति विधि माथि प्रश्न उठाउने परिस्थिति सृजना कसरी भयो तपाईँहरूको पार्टी भर्खर एउटा नयाँ मोडमा स्थितिमा छ केही महिना अगाडि पार्टी गठन भयो चुनावमा राम्रै मत पायो यस्तो अवस्थामा पार्टीप्रति आफ्नै केन्द्रीय सदस्यले विश्वास नराख्दाखेरि जनताले कसरी राख्छन् के भन्नु त्यस्तो हुनसक्छ सबैजनालाई सन्तुष्ट बनाउन सकिँदैन कतिपय साथीहरूले प्रारम्भिक निर्वाचनको क्रममा जुन भोटबाट समग्र बन्दोसूचीको क्रमाङ्क निर्धारण भएको थियो यो कुराहरूलाई अलिकति फरक पारेर भूगोललाई विभिन्न जाति समुदायलाई कसरी लानुपर्छ अरू तरिकाले भन्ने कुराहरू उठेका हुन् तर हाम्रो कुरा पार्टीको समग्र अन्तिममा निर्णय भएको कुरा के हो भन्दाखेरि यी कुराहरू असोज तिन गतेभन्दा अगाडि उठ यदि उठेर उठ्नु पर्थ्यो या चाहिँ त्यति बेला पनि उठेका हुन् कतिपय ठाउँमा इन्टरनेट भएन के भएन भन्ने कुराहरू त्यति बेला पनि उठेका हुन् तर समग्र प्रारम्भिक निर्वाचनका जति पनि कतिपय त्रुटिहरू थिए बाह्र क्लस्टर छ क्लस्टरका ती त्रुटिहरू अन्य सबै प्रकारका त्रुटिहरू सुदूरपश्चिममा त्यति बेला इन्टरनेट ठ्याक्कै बाढी पहिलो गएको थियो सार्वजनिक पर्नु पर्ने होइन त्यो छैन त्यसमा तपाईँले हेर्नुहुन्छ भने तपाईँको समग्र पार्टीको जुन प्रारम्भिक निर्वाचनको कुराहरू छ त्यो प्रारम्भिक निर्वाचनमा केही त्रुटिहरू भएका हुन् त्यसमा भएको छैन भनेकै छैन तर त्यो त्रुटिहरूलाई जस्तो सुदूरपश्चिममा त्यति बेला इन्टरनेटमा इन्टरनेट गयो बाढी पहिरो गएको थियो त्यति बेला तपाईँले डेट पल्टाउन सक्नुहुन्छ त्यसो भने निर्णय होइन होइन म तपाईँलाई भनिदिन्छु त्यसपछि त्यो कुरा समग्र त्रुटिलाई त्रुटिलाई स्वीकार गरेर पार्टीले असोज तिन गते बन्द सूची बुझायो त्यति बेलै के भन्यो भन्दाखेरि चाहिँ यो यो बाह्रवटा क्लसरबाट छवटा क्लस तपाईँले किनभने त्यहाँ हेर्न सक्नुहुन्छ कि यदि त्यस्तो भएको भए महिलाको सूची अलग यसको सूची अलग भएको भए चौवन्न पचपन्न नम्बरसम्म त माथि एकदेखि पचपन्नसम्म खुला आउँथ्यो होला त्यसपछि मैला मैला गरेर राखिन्थ्यो होला नि त तर त्यस्तो गरिएन त्यसलाई एउटै मान्ने भन्ने निर्णय असोज तिन गते नै भयो त्यो हुँदाखेरि के भयो भन्दाखेरि एक नम्बरमा खुलाको मान्छे दुई नम्बरमा मैला तिन नम्बरमा खुला भनेर त्यसरी त्यसरी आयो भनेपछि समग्र भोटलाई हेर्ने भनेर र अर्को कुरा चाहिँ महिलालाई हामीले मैला भनेर नै चुनावमा हामीले राख्यौँ कुनै महिलालाई हामीले खुलामा भिड्ने हामीले त्यस्तो मौका दिएनौँ त्यो मौका नदिएको थियो किनभने तपाईँले प्रारम्भिक निर्वाचनमा हुँदाखेरि कोही महिला खुलामा उठ्यो उठेन नि त त्यो पनि एउटा त्रुटि भएको थियो खास छ भने हामीले खुला भनिसकेपछि पुरुष मात्रै उठाएर प्रतिस्पर्धा गरायौँ महिलालाई महिलामा मात्रै प्रतिस्पर्धा गरायौँ त्यो त्रुटि भएको थियो यो समग्र विषय छलफल भएर असो तिन गतेको केन्द्रीय समितिको बैठकले निर्वाचन आयोगमा सूची बुझा बुझायो त्यो सूचीमा एक नम्बर ढाका कुमार श्रेष्ठ दुई नम्बर चन्दा कार्की तिन नम्बर डिपी अर्याल यसरी सूची बुझाउँदै बुझाउँदै गयो त्यसपछि तपाईँले खसारिएकोमा हेर्नुहुन्छ भने अहिले जुन विवाद आइरहेको छ त्यसमा दुई नम्बरमा खसारिया हुनुहुन्छ खसारिया महिला तिन नम्बरमा खसारिया पुरुष बाह्र नम्बरमा खसारिया महिला पन्ध्र नम्बरमा खसारिया पुरुष हुनुहुन्छ र त्यसपछि सोह्र नम्बरमा पनि खसारिया पुरुष हुनुहुन्छ अब तपाईँले चारवटा सिट पाउँदाखेरि दुई नम्बर तिन नम्बर बाह्र नम्बर र पन्ध्र नम्बर जानुपर्ने हो सरासर हिसाबमा तर के भयो भन्दाखेरि चाहिँ एकजना पिछडिएको क्षेत्रबाट अनिवार्य रूपमा पठाउनु पर्यो निर्वाचन आयोगको निर्देशन बमोजिम एकजना पिछडिएको क्षेत्र पढाउँदाखेरि पिछडिएको क्षेत्र खोज्दै जाँदाखेरि बहत्तर नम्बरमा पिछडिएको क्षेत्रको मान्छे हुनुहुन्छ अब त्यो हुँदाखेरि पाँचजना मान्छे हामीले पठाउनु पर्थ्यो पहिला पनि हामीले पाँचजना पठाएको ठ्याक्कै बहत्तर नम्बरमा हुनुहुन्छ उहाँको भोट एकदमै कम छ <laughs> किनभने उहाँलाई पिछडिएको क्षेत्र प्रतिनिधि गर्नुहुन्थ्यो जहाँबाट इन्टरनेटहरू सबै कुराहरू एकदमै कम छ तर प्लेइङ ग्राउन्ड त एउटै थियो त्यसपछि बहत्तर नम्बरको मान्छे हामीले ल्याउनु पऱ्यो र बहत्तर नम्बरको मान्छे पनि खसारिए नै परेको कारणले अब यो दुई नम्बर तिन नम्बर बाह्र नम्बर पन्ध्र नम्बरमा कुन मान्छे जान्छ त पन्ध्र नम्बर जान्छ नि त होइन सरासर हिसाबमा पन्ध्र नम्बरको मान्छे गयो त्यो बहत्तर नम्बरको पिछडिएको क्षेत्रको मान्छे आयो यसरी दुई तिन बाह्र र पिछडिको एक क्षेत्रमा एकजना गरेर यसरी चारजना खसारिएको छानियो अरू पनि यसरी नै गरियो अरू क्लसरमा पनि जस्तै गणेशजीको मात्रै कुरा नभएर केही समय अगाडि तपाईँको यहाँ अन्य पार्टीका नेताहरूले जिल्ला सभापतिहरूले पनि समानुपातिको विषयमा तपाईँहरूलाई ध्यान आकर्षण गराउनु भयो ज्ञापन पत्र पनि सायद बुझाउनु भयो होइन त्यो त्यो सुरुवाती चरणदेखि नै जस विवाद सिर्जना भइसकेको रहेछ होइन तपाईँहरूको पार्टीभित्र चाहिँ समानुपातिक समानुपाति सामसदारीहरू चाहिँ होइन त्यस्तो विवाद होइन सबै साथीहरूलाई के थियो भन्दाखेरि एउटा एउटा डर के हो भन्दाखेरि चाहिँ निर्वाचन आयोगले एउटा छुट दिएको छ जसमा चाहिँ त्यो छुटमा के थियो भन्दाखेरि चाहिँ तपाईँले त्यो महिलालाई नपठाइकन त्यसमा या अर्को पुरुषलाई नपठाइकन तपाईँले यो क्लस्टरको ऱ्याङ्किङलाई मात्रै पठाउन सक्ने पनि स्थिति थियो तर समग्र बन्द सूचीको क्रमसङ्ख्या मिस्ने कि नमिस्ने असुष्टिमको निर्णयमा भन्ने कुराहरू पनि थियो त्यो हुन्न भन्ने समग्र पार्टीमा केही थियो तर केही साथीहरूमा त्यसमा केही असन्तुष्टि जस्तो के के केही अलिकति साथीहरू छलफल हुँदाखेरि त्यो कहिलेकाहीँ प्रवेश भएको थियो त्यो भएको कारणले गर्दाखेरि यो विधि र पद्धति मिस्नु हुँदैन भनेर सबले आफ् आफ्नो किसिमले विधि र पद्धतिलाई व्याख्या गर्दै गए र त्यो गर्दाखेरि चाहिँ कतिपय साथीहरूले त्यसलाई चाहिँ गर्नु हुँदैन होइन विधि र पद्धति मिच्नु हुँदैन र यो बन्द सूचीको क्रम सङ्ख्या नै मान्नुपर्छ भनेर खबरदारी गर्ने गरी उहाँहरूले आउनुभयो र यो यो एउटा पार्टी जीवनको लागि एउटा स्वाभाविक प्रक्रिया हो यसलाई अन्यथा मान्नुहुन्न किनभने कसरी स्थापना गर्ने त समुद्र मन्थन गर्दाखेरि पनि त दुईवटा एउटाले पचल तानेको थियो अर्को पचल तानेको थियो त्यो गर्दाखेरि विभिन्न पक्षहरू हुनसक्छ यदि एउटै पक्ष मात्रै भयो भने त नयाँ विचारको उत्पत्ति कसरी हुन्छ नयाँ कुरा कसरी आउँछ यो कुराहरू छलफलका विषय भएका हुन् भन्ने यसलाई विवादको विषयको रूपमा लिनु लिनु भएन यसलाई छलफलको रूपमा लिनु पर्यो यो विवाद सिर्जना भइरहँदाखेरि के पनि बाहिर आयो भने पार्टीमा सभापतिको होइन प्रवक्ताको चाहिँ कुरा चल्ने रहेछ बोली चल्ने रहेछ प्रवक्ताले जे भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यही हुन्छ र समानुपातिक सांसद पनि प्रवक्ताले जो जोलाई चाह्यो त्यही दिनै सांसद भयो भन्ने छ तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ होइन तपाईँले असु तिन गते पेस गरेको बन्द सूचीमा हेर्न सक्नुहुन्छ त्यसमा विधि र पद्धतिमा मैले भनिहालेँ एक नम्बरको मान्छे जसरी भयो दुई नम्बरको मान्छे जसरी भयो तिन नम्बरको मान्छे जसरी भयो त्यो त्यो त्यसरी नै गरिएको छ र त्यसरी गर्दाखेरि त्यो कुराहरू एक्लो व्यक्तिले प्रवक्तालाई त निर्णय गर्ने अधिकार त निश्चित रूपमा छैन केन्द्रीय समितिले निर्णय गर्ने हो mm -hmm. केन्द्रीय के समितिको निर्णय भएको हो र केन्द्रीय समितिमा निर्णय गर्दाखेरि महामन्त्रीको रूपमा म म म महामन्त्री पनि रहेको कारणले प्रस्ताव पेस गर्ने अधिकार मसँग हुनु एउटा त्यसमा त्यो विधानले दिएको कुरा हो र प्रस्ताव पेस गर्दाखेरि एक नम्बरको मान्छे ए यसरी जुन समग्र बन्द सूचीको प्रमोसङ क्रमाङ्क हुन्छ त्यो अनुसार जानुपर्छ भनेर प्रस्ताव पेस गरेको र त्यसमा त्यसलाई तोड्ने गरी अर्को कसैले भन्छ भने त्यहाँ अर्कोले पनि अर्को कसैले भन्यो फेरि अर्को अर्कोले तर तरिकाले भन्यो किनभने केन्द्रीय समितिका साथीहरू आफूपू पनि समानुपातिक सूचीमा हुनुहुन्थ्यो र अन्तिममा के भयो भन्दाखेरि चाहिँ यो खासमा भने चाहिँ बन्द सूचीको क्रमसङ्ख्या तोड्नु हुँदैन असोज तिन गते नै वास्तवमा निर्णय भइसकेको हो यदि हाम्रो पार्टीबाट पचासजना मान्छे गएको भए पनि को को जान्थ्यो भन्ने कुरा त असोज तिन गते नै निर्णय भइसकेको हो भन्ने कुरा र निर्णयका दस्तावेजहरू राख्ने एउटा महामन्त्रीको सचिवालयको काम पनि भएको कारणले महामन्त्रीले को रूपमा मैले त्यसपछि अघिल्ला निर्णयहरू जानकारी गराउँदादेखि लिएर सबै कुराहरू गर्नुपऱ्यो त्यो गर्दाखेरि यी साथीहरू सबैजनाले अन्तिममा यो मतमा आउनु पऱ्यो र यो आउँदाखेरि आउनु पऱ्यो भन्दाखेरि उहाँहरू आउनुभयो र यो आउनु र महामन्त्रीले प्रस्ताव पेस गर्ने अनि त्यो प्रस्ताव अनुसार निर्णय भन्दाखेरि महामन्त्री निर्णयमा त अन्तिममा महामन्त्रीकै त्यसमा त भूमिका हुन्छ नि त होइन एक्लो मैले एक्लो निर्णय गरेको त होइन त्यो लागु नै हुँदैन एक्लो निर्णय त लागु हुँदैन केन्द्रीय समितिको निर्णय लागु हुने हो त्यो कारणले त्यो ते त्यस्तो होइन सम्पूर्ण साथीहरूको निर्णय हो, साथी हो। मेरो काम त प्रस्ताव पेस गर्ने हो प्रस्ताव पेस गरेको हो तर समानुपातिको बन्द सूचीको हकमा मैले यो अधिकार पनि आफूसँग राखेको थिइनँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ महामन्त्रीको रूपमा मैले केन्द्रीय समितिका सदस्य महेश्वर घिमिरेजी उहाँलाई राखे उहाँलाई प्रस्ताव पेस गर्न लागि अनुरोध गरेको थिएँ र उहाँले उहाँलाई प्रस्ताव पेस गर्नुभयो महेश्वर घिमिरेजीले र उहाँको प्रस्तावलाई उहाँको उहाँले प्रस्ताव पेस गर्नुभयो म आफू ले कुनै पनि प्रस्ताव पेस गरेको छैन यो यो क्रममा चाहिँ तर निर्णय जुन हुन्छ समग्र पार्टीले लिएको त्यो हाम्रो निर्णय हो सम्पूर्ण केन्द्रीय समितिको निर्णय हो त्यो एउटा व्यक्तिको मेरो निर्णय हुँदै हुँदैन मेरो मात्रै निर्णय गरेर yeah. दियो भने त निर्वाचन आयोगले मान्दै मान्दैन नि त्यो त थाहा हुँदैन नि त निर्वाचन आयोगलाई कसको निर्णय थियो भन्ने कुरा पनि त अनि त्यहाँनिर त त्यहाँ हुन्छ नि त हजुर जस्तै अब पार्टी विरुद्ध बोल्ने या पार्टीको विधि विधान भी विरुद्ध या पार्टीका कुसंस्कृति विरुद्ध आवाज उठाउनेलाई पुराना दलहरूले कारवाही गर्दै आउँछ आफ्नो सदस्यहरूलाई पार्टी कार्यकर्ताहरूलाई नेताहरूलाई हटाउँदै आउँछ पार्टीबाट जस्तै अहिले यतिखेर अब गणेशजीकै चर्चा छ होइन तपाईँहरूको त्यस्तो कुनै नीति छ कि छैन कि उहाँ अहिले केन्द्रीय सदस्य समितिको सदस्य केन्द्रीय समितिको सदस्य भइरहँदा अब उहाँ चाहिँ हाम्रो पार्टीमा रहनुहुन्न उहाँलाई हामी राख्दैनौँ भन्ने त्यस्तो केही छ कि छैन त्यस्तो त्यस्तो छैन हामी उहाँलाई निहालिरहेका छौँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तर्कहरू हुन सक्छन् एउटै कुराहरू त्यो बन्द सूचीको क्रमसङ्ख्या मिचिनुपर्छ त्यसमा विभिन्न भूगोल र क्षेत्रलाई समेटिनुपर्छ विभिन्न जात जाति समुदायलाई समेटिनुपर्छ भन्ने तर्क पनि आफैमा एउटा तर्क हो विवेकको प्रयोग गर्नुपर्छ भन्ने तर्क पनि तर्क हो तर असोज तिन गते जे सूची पेस गरिएको छ त्यसलाई मिस्नु हुन्न भन्ने पनि एउटा तर्क हो तर्कलाई तर्कको रूपमा मात्रै रहनु जेलसम्म र त्यसलाई त्यसरी मात्रै राख्नु जेलसम्म त्यो कुराहरू पाच्य हुन्छ तर पार्टीको विपरीत गएर बोल्ने अधिकार कसैलाई पनि छैन र यदि पार्टीको विपरीत गएर बोल्नु बोल्ने यो पार्टीको विपरीत पार्टी विपरीत गरेर बोलिएको यदि त्यस्तो हामीले किनभने हामीले सबै कुराहरू हामीले हेर्न पनि पाएका छैनौँ त्यस्तो कुरा पार्टीको नोटिसमा आयो भने पार्टीले त निश्चित रूपमा आफ्नो काम कारवाही त पार्टीले त गर्छन् होइन देश चलाउँछु भनेर हिँडेको पार्टी आफ्नो काम त पार्टीले त गर्छन् त जस्तो विधानसङ्गत नै हिँडेको छ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकदम तपाईँलाई यदि त्यस्तो लाग्दैन भने असोज तिन गते जुन बन्द सूची हामीले पेस गऱ्यौँ त्यो बन्द सूची पेस गरिसकेपछि आँखा चिम्म गरेर आँखा चिम्म गर्नुहोस् र त्यसपछि के के हुन्छ त एक नम्बरको मान्छे जान्छ जाँदैन दुई नम्बरको ल यो यति भयो भनेर जुन निर्वाचन आयोगको निर्देशन पनि छ तेह्रवटा सिटपत्र कति कुन कुन क्लसमा जानुपर्छ भनेर त्यो आँखा चिम्म गरेर एक नम्बरको मान्छे दुई नम्बरको मान्छे तिन नम्बरको मान्छे यसरी जानुहोस् तपाईँ आफै बनाउनुहोस् त्यो सूची र निर्वाचन आयोगमा अहिले तपाईँले पेस गरेको हामीले पेस गरेको सूची त्यो फरक छ भने अनि त्यसपछि कुरा गर्नु जस्तै गणेशजीलाई तपाईँ तपाईँहरूको निर्णय पै असोज एक गते भन्नुभयो होइन तिन गते तपाईँहरूको जुन निर्णय भयो तपाईँहरूको लिस्ट पनि पठाइयो निर्वाचन आयोगमा त्यतिखेर गणेशजीलाई पनि सायद थाहा थियो किनकि केन्द्रीय समितिको सदस्य उहाँ पनि हुनुहुन्छ अहिले आएर चाहिँ यो विषय किन उठानु भयो विवादको रूप चाहिँ किन किनभने यतिखेर यसलाई त्यहाँनिर तेह्रजना हुने बित्तिकै जस्तो उहाँ पन्ध्रजना भएको भए उहाँ जानुहुन्थ्यो अनि त्यति बेला कतिपय कुराहरू सायद पन्ध्र सिट हाम्रो पहिला पनि अनुमान चाहिँ खास भने हामीले योभन्दा राम्रो सिट आउँछ भन्ने अनुमान हाम्रो राम्रोसँग थियो त्यो हुँदाखेरि सायद यो पद्धति नभइकन अर्को पद्धति स्थापना गर्दा होइन अब तर अन्तिममा यो पद्धति नभएर अर्को पद्धति पनि उहाँले अर्को पद्धतिको गर्दाखेरि चाहिँ उहाँ जान सक्ने हुने भनेको पद्धति बनाउने कुरा हो नि त हाम्रो कुरा के न समग्र बन्द सूचीको क्रमशङ्खलाई नमिच्ने यो अस्वस्ति मात्रै निर्णय भएको भनेर त्यसलाई मिचेर कुनै अर्को पद्धति किनभने सत्य त हरेक कुरालाई पनि सत्य मान्न सकिन्छ नि त होइन भूगोललाई समेट्ने जातलाई समेट्ने क्षेत्रलाई समेट्ने एक ठाउँबाट भइसकेको छ अर्को ठाउँबाट नगर्ने भनेर अनेक कुराहरूको ती कतिवटा कम्बिनेसन भन्छ त्यो कम्बिनेसन कम्बिनेसनमध्येमा अर्को कम्बिनेसनलाई कसैले सत्य भन्ने गरी त्यो आफू पर्ने गरी गर्नु कुरा भनेको त्यति राम्रो कुरा होइन त्यो पार्टीमा छलफल गर्नु गर्नुभएको थियो उहाँले त्यो छलफल गरिसकेपछि पार्टीले त्यसलाई अस्वीकार गरेको हो प्रवक्ताले अस्वीकार गरेको महामन्त्रीले अस्वीकार गरेको सभापतिले अस्वीकार गरेको होइन पार्टीको केन्द्रीय समितिले उहाँको कुरालाई अस्वीकार गरेको र पार्टीले त्यो अस्वीकार गरिसकेपछि उहाँको कुरालाई अस्वीकार गरेपछि उहाँ त्यसरी अलिकति संयमित हुनुपर्छ उहाँ जतिको विवेकी मान्छे संयमित भएको राम्रो हुन्छ त्यसले किनभने हामीलाई धेरै लामो यात्रा जानु छ जस्तो म म पार्टीको महामन्त्रीको रूपमा हुँदै गर्दा मैले आफूलाई समानुपातिको सूचीमा मैले राखिनँ म चाहेको भए किन राख्नु भएन खासमा किनभने तपाईँ अहिले सरकार बनाउने संसद बनाउने भन्ने कुराहरू गर्नुभयो भने त यो त यो त पाँच वर्षको कुरा मात्रै त हो तर एउटा राम्रो पार्टी बनाउनु भयो भने ए यस्तो धेरैवटा सरकार बनाउन सकिन्छ र नेपाल देश बनाउनको लागि एउटा सरकार राम्रो बनाएर पुग्दैन हामीलाई कम्तीमा पनि तिन चारवटा सरकार राम्रो बनाउनु पर्नेछ त्यो गर्नको लागि हेर्नु छ भने पार्टी बनाउनु पर्छ यदि यो देश बनाउने भने हामी विगतमा गरेका ठुला ठुला नेताहरूले उनीहरूले गरेका कुराहरूलाई पनि अध्ययन गरेर सबै गर्दाखेरि पहिला पार्टी चाहिँ बलियो हुनुपर्छ पार्टी बलियो भयो भने पार्टीबाट निर्वाचित सांसदहरूलाई पनि काहीँ कतै उनीहरूले ट्र्याक छोड्दाखेरिको अवस्थामा पनि ए नियमन गर्न सकिने स्थिति रहेछ पार्टी बलियो भयो भने ए आगामी दिनमा बहुमत ल्याउन पनि सकिने रहेछ पार्टी बलियो भयो भने संसदमा पार्टीको उपस्थितिलाई प्रभावकारी पनि बनाउन सकिँदो रहेछ त्यो भएको कारणले पार्टीमा पनि कसैले काम गर्नुपर्छ भनेर म समानुपातिक सूचीमा हजुर जस्तै अब सरकारमा जाने भन्ने कुरा तपाईँको पार्टीको यतिखेर अन्यलमा छ तर समाचार के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ अरे भन्ने छ तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ कि हुँदैन यो एकदम प्रष्ट भनिदिनुहोस् न आज अघि नै यो पार्टी हामीले आजको कुरा हेरेको छैन यदि आज क्षणिक कुरा मात्रै हेरेको भए म आफैले आफैलाई पनि समानुपातिक सूचीमा राख्थेँ होला नि त होइन होइन तर म आफै संसद बन्न सक्थेँ होला महामन्त्रीको रूपमा त्यति बेला त झन् कसैले पनि काहीँ कतै केही थिएन म आफ्नो बन्द सूचीमा एक नम्बरमा राख्थेँ होला तर प्राइमरी प्रारम्भिक निर्वाचनमा मलाई साथीहरूलाई झन् सबैले चिन्ने भनेकै रवि लामिसिनेपछि मलाई मात्रै चिन्नुहुन्थ्यो म त निर्वाचनको आधारमा पनि पहिलो हुन्थेँ तर त्यो हुँदाखेरि त्यो किन नराखेको आज भन्दाखेरि आजको कुरा हेरेको होइन त्यस्तै ते हामी सब जति पनि पार्टीभित्र छौँ सबै साथीहरूको कुरा के छ भन्दाखेरि आजको कुरा हेर्ने होइन पाँच वर्षको कुरा हेर्ने देश बनाउने कुराहरू हेर्ने हो जनताको पक्षमा काम गर्दाखेरि कुन भूमिकामा रहेर बसेर काम गर्दाखेरि उपयुक्त हुन्छ त्यो कुरा हेर्ने परिस्थितिको मूल्याङ्कन गरिरहेका छौँ र यो गर्दाखेरि हामीले हाम्रो अहिलेसम्म कुनै पनि पार्टीसँग सरकारमा जाने नजाने यो विषयमा हाम्रो छलफल भएको छैन हामीले तर हामीले सम्पूर्ण अन्य पार्टीहरूलाई हामीले भनेका छौँ हामीले मिडियामा पनि भनेका छौँ हाम्रा एजेन्डाहरू छन् हामीले भ्रष्टाचारको मुद्दाको कुराहरूमा जुन सरकार यदि अर्को बन्छ भने त्यो हुनुपर्छ हामी सरकारमा गए पनि नगए पनि विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पाउनुपर्छ अब आउने चुनावमा यो यो यदि जस्तै सरकारमा जाने विषयमा चाहिँ के थियो भने चुनाव अगाडि तपाईँहरू निर्वाचन हुमिसकेपछि चाहिँ एमालेसँग मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ भन्ने कुरा थियो जब तपाईँहरू निर्वाचनमा जानुभयो मत आयो तपाईँका सातजना उम्मेद्वारले इमालेलाई पछाडि पार्यो त्यसपछि इमाले तपाईँहरूसँग रुष्ट भयो अब तपाईँ एमालेसँग सरकार बनाउनुहुन्न र कङ्ग्रेससँग बनाउँदै हुनुहुन्छ अरे भन्ने छ जस्तै तपाईँहरूकै केन्द्रीय समिति सदस्यले पनि के भन्नुभएको छ भने अब नाइन्टी नाइन पर्सेन्ट उहाँहरू सरकारमा जाँदै हुनुहुन्छ रवि लामी सानेले भन्नुभएको छ भन्नुहुन्छ यो दिवभाव चाहिँ अलिकति कस्तो होइन होइन <laughs> त्यो चुनाव अगाडि त हामीलाई कसैले पनि त्यसरी गर्नेकै थिएन चुनाव अगाडि कसैले पनि हामीले त्यही भएर हामी सरकारमा बनाउँछौँ के uh -huh. गर्छौँ के गर्छौँ भन्दाखेरि गर त्यो हामीलाई त्यो प्रश्नै कसैले गर्दैन थियो सबैहरू सरकारमा जानुहुन्छ uh कि -huh. जानुहुन्न त चुनाव जित्नु भयो भनेर किनभने त्यो कसैले कतै हामीलाई कहीँ कतै त्यो वी आर वी आर नट इन द सिन हामी हामी चित्रमा थिएनौँ कतै पनि त्यही भएर त्यो प्रश्न हामीलाई आउँदैन थियो प्रश्न नआएपछि त्यो हामी उत्तर दिँदै आफै भन्दै जाने कुरा थिएन त्यही भएर चुनाव अगाडि थिएन चुनाव पछाडि हामीले निरन्तर एउटै कुरा गरिरहेका छौँ एजेन्डा जनताको पक्षमा काम गर्ने कुराहरू भ्रष्टाचारको सम्बन्धीका कुराहरूदेखि लिएर अब व्यक्ति प्रवृत्ति त्यो कुराहरू भन्दा पनि अब प्रणालीको कुराहरूको कुराहरू विधि र पद्धतिको कुराहरू महत्त्वपूर्ण छन् सरकार बन्दै गर्छ यदि सरकार बन्छ पुरानै प्रवृत्तिको सरकार बन्छ भने हामी जाँदैनौँ तर नयाँ सरकार बन्छ भने र नयाँ प्रकृतिको सरकार बन्दै गर्दाखेरि त्यसमा जनताको पक्षको कुराहरू हुन्छन् भने हामी सरकारमा नगएर पनि हामी चाहिँदैन सरकारमा भने हामी सरकारमा नगएर पनि त्यसलाई समर्थन गरिन सक्छौँ हामी होइन हामी नै गएर ड्राइभिङ फोर्समा आफै नै बसेर ड्राइभ गर्नुपर्छ गाडी भन्ने कुरा आयो भने हामी हामी सरकारमा गएर पनि गर्न सक्छौँ होइन हामी प्रतिपक्षमै बसेर खबरदारी गर्दाखेरि हुन्छ भने पनि खबरदारी पनि गर्न सक्छौँ हाम्रो कुरा के हो भन्दाखेरि हामीले जुन बाचापत्रमा बाचा गरेका छौँ जनतालाई त्यो बाचापत्रमा गरेका बाचाहरू कसरी पुरा हुन्छन् बढीभन्दा बढी एकल बहुमतको सरकार आएको भए तस्ताको जस्तै तपाईँहरूको बाचापत्रको कुरा त सरकारमा गएपछि पुरा होला नि त होइन प्रतिपक्षमा बसेर भन्दा पनि है कुनै सरकारले हाम्रो बाचापत्रलाई चाहिँ पारित गरिदिन्छु यो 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 हामीले यसरी तर त्यसको त्यो हामीलाई चाहिँ पुरा डिटेल चाहियो त्यो भनाइ होइन अहिले के छ भने सरकार बन्ने विषयमा पनि प्रधानमन्त्री बन्ने कुरामा अब गगन थापाले पनि आकाङ्क्षा राख्नु भएको छ तपाईँहरूले गगन थापालाई समर्थन गरेको कुरा पनि आइसकेका छ होइन यदि गगन थापा प्रधानमन्त्री बनेर सरकार बन्छ भने तपाईँहरू जान तयार हो भन्ने कुरा सुनिया छ तपाईँहरू गृहमन्त्री गृह मन्त्रालय लिनुहुन्छ अरे भन्ने कुरा पनि छ यो अधा मात्रै हुन् कि साँच्चै तयारी भइसकेका छैन हामीले गगन थापालाई समर्थन गरेका निर्वाचनको दौरानमा हामीले सागर ढकाललाई मात्र समर्थन गरेका हौ यो कुरा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई औपचारिक उम्मेद्वारको फिर्ता भयो नि त होइन होइन त्यो हाम्रो पार्टीले प्रारम्भिक निर्वाचनको अघि नै भने प्रारम्भिक निर्वाचनमा केही त्रुटिहरू थिए किनभने सम्भवतः दक्षिण एसियामै पहिलो पटक हामीले प्रारम्भिक निर्वाचनको पद्धति अप्नाएका हौँ बपाल हन्ड्रेड पर्सेन्ट बेटर भन्ने होइन काहीँ न काहीँ त्रुटिहरू भएका थिए तर त्रुटि हुँदाहुँदै पनि प्रारम्भिक निर्वाचन प्रणालीले टिका लगाउने प्रथालाई चाहिँ अन्त्य गर्यो अब कुनै पार्टीको कुनै सभापतिले महामन्त्रीले ए या पार्टीको केन्द्रीय समितिको कसैले ए म चाहिँ फलाना व्यक्ति मेरो हो म त्यसलाई टिकटाइदिन्छु ल त टिकट भयो पार्टीको भन्न सक्दैन अब अब के भने प्रारम्भिक निर्वाचन स्थापित भयो त्यो क्रममा केही त्रुटिहरू भए भनेको हाम्रो जस्तो हाम्रो पार्टी नयाँ भएको कारण हामीले हामीले फेसबुकबाट सभापतिको फेसबुकबाट जसको एघार लाख फलोवर्स छन् त्यसपछि हामीले हाम्रो अनलाइनबाट हामीले हाम्रो पार्टीको सूचना पार्टीबाट हामीले जे जति माध्यमबाट सूचना जारी गर्न सक्छौँ त्यति माध्यमबाट हामीले आवेदन आह्वान गऱ्यो यसरी चाहिँ पेस गर्नु है भनेर अनलाइन पनि दिन सकिन्थ्यो पार्टी कार्यालयमा पनि आएर दिन सकिन्थ्यो त्यसपछि हाम्रो पार्टीका जिल्ला कार्यालयहरूमा पनि गरिदिन सकिन्थ्यो तर काठमाडौँ क्षेत्र नम्बर चारमा हामीलाई त्यसरी आवेदन परेन अनि त्यो आवेदन नपरेपछि जम्मा जम्मी एउटा आवेदन पऱ्यो त्यो एउटा आवेदन पर्ने उहाँले पनि किनभने हामी हामी देशभरिमा हामी सबैको अलिक अलिकति पुरानो पार्टी जस्तो अब त हाम्रो पार्टीको यो यो मान्छे त्यस्तो त्यति भइसकेको स्थिति पनि होइन जसले प्रश्न गर्छ त्यस्तो के भनिरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरू अलग अलग क्षेत्रबाट आउनुभएको छ एकल अर्कासँग सानो चिन्जानी नै भएको छ राम्ररी गर्नुपर्छ पनि भन्छ फेरि त्यही मान्छेले के भन्छ भन्दाखेरि गगन थापालाई समर्थन गर्यो पार्टीको गऱ्यो भने त्यो त नयाँ मान्छे जो मान्छे आयो त्यो मान्छेले त्यसपछि त्यहाँनिर छोडिदिइसकेपछि पार्टी पार्टीले त निर्णय गरेको होइन नि त केन्द्रीय समितिबाट त्यो छोड्ने मान्छेलाई उहाँ सोता उठ्नु भएको थियो घन्टी चुनाव चिन्ह मात्रै लिएर त्यसो भए त्यो बेला हो त्यति बेला गर्नुभएको थियो उहाँले उहाँले छुड्नुभयो त्यसपछि पार्टीले विज्ञप्ति जारी गरेको छ पार्टीले सागर ढकाल बाहेक अन्यत्र कुनै पनि उम्मेदवारलाई औपचारिक रूपमा सहयोग गरेको छैन जस्तै अब सरकारमा जाने विषयमा अर्को पनि सोध्न मन हाल्यो अहिले यतिखेर तपाईँहरूको पार्टी सभापतिको नागरिकता र राहदानीको विषयमा पासपोर्टको विषयमा विवाद छ यतिखेर प्रहरीले इन्भेस्टिगेसन पनि सुरु छ तपाईँहरू सरकारमा जान आतुर चाहिँ किनभने उहाँको नागरिकता र पासपोर्टको विषय सुल्झाउनलाई जाँदै हुनुहुन्छ अरे भन्ने आरोप पनि छ त्यो के होइन अब उहाँको यो नागरिकता र पासपोर्टको विषय बारम्बार आइ नै रहेको सरकारमा जाँदा सुल्झने सरकारमा नजाँदा सुल्झने यदि त्यो ते त्यस्तो विषय यो हो भने यदि यो त्यस्तो विषय हो भने त्यसको त्यसको तार्किक आधार के हो होइन यो किनभने हामी भन्छौँ यसमा केही पनि त्रुटि छैन अनि फेरि त्यसमा त्रुटि छ भनेर भन्ने अनि फेरि त्रुटि छ भने त यदि कानुनी रूपमा गल्ती छ भने त प्राविधिक रूपमा गल्ती छ भने त त्यो प्राविधिक पक्षले त्यसलाई त सरकारमा गए पनि नगए पनि त त्रुटि हुन्छ किन हामी भनिरहेको छौँ जनताको पक्षमा काम गर्छौँ भनेर अनि अहिलेको पाँच वर्षको मात्रै राजनीति होइन नि त हाम्रो हाम्रो राजनीति हामी त दीर्घकालसम्म राजनीति गरिरहेको रा छौँ अनि एउटा सामान्य कारणलाई बोकेर हामी सरकारमा गयौँ भने एघार अब अबको पाँच वर्षपछिको चुनावमा जनताले हामीलाई छोड्छ नि त छोड्दैन नि हामीलाई हामी त सबैभन्दा बढी जनताको का पक्षमा काम गर्नुपर्ने अवस्थामा छ यस्ता कुनै पनि राजनीतिक ब्ल्याकमेल गर्न कसैले खोज्यो भने पनि त्यसले कुनै अर्थ राख्दैन हाम आम, हाम आम, हामी बरू कानुनले जे जे भन्छ त्यो भोगेको अनुसारको गर्न त त्यसमा तयार छौँ पार्टीले आफ्नो हिसाबले आफ्नो स्ट्यान्ड लिनुपर्ने ठाउँमा लिन्छ आफ्नो कुराहरू गर्छ जनता साथमा हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूले हामीलाई फरक पार्दैन त्यो कुराहरू होइन जस्तै तपाईँको सातजना प्रत्यक्ष <laughs> अहिले जितेर जो सांसद बन्दै हुनुहुन्छ उहाँहरू छजनाको एकदमै राम्रो पोजिटिभ कुराहरू हामी धेरै सामाजिक सन्दर्भमा सुन्न पाउँछौँ तर रवि लामी साने एकजना व्यक्तिको जहिले पनि विवाह सिर्जना हुन्छ अहिले उहाँ फिल्डमै खटेर काम गर्नुभएको छ एउटा सांसदले हामीले हेर्ने हेर्नेतर्फबाट यसरी नै काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ तर कतिजनाले चाहिँ यो एक प्रकारको स्टन्ट हो पनि भन्छन् तपाईँहरूको पार्टीको चाहिँ एउटा स्टन्ट सुरु भयो अरे पनि भन्छन् त्यसरी काम गर्ने हो कि कसरी काम गर्ने हो सांसदले खासमा के सोच्नु भएको छ अब हामीलाई हामीलाई अरू केही थाहा छैन स्टन्ट हो कि के हो त्यस्तो केही थाहा छैन हामीलाई के हो भन्दाखेरि चाहिँ जनताको पक्षमा काम गर्नु पऱ्यो चित्तनको सवालमा हेर्नु हेर्नुहुन्छ भने रामनगरको जनताले खानेपानी पाइरहेको थिएनन् अब त्यो स्टन्ट होस् या अर्कोको कपी गरेको होस् या संसदको रूपमा त्यसरी काम गर्नु नपाउने होस् त्यो त्योसँग मतलब छैन ना। रामनगरको जनताले त्यहाँनिर अब खानेपानी पाउँछन् कि पाउँदैनन् हाम्रो विषय त्यो हाम्रो जस्तै त्यहाँ त्यही विषयमा पनि सँगै बजेट छुटिसकेको अवस्थामा तपाईँहरूले चाहिँ त्यहाँनिर मिडिया लगेर प्रचार प्रचारबाजी मात्रै गर्नुभयो मतदातालाई झुक्क्याउनु भयो भन्ने कुरा रेणु दाहालले पनि भने आरोप लगाएकी छन् तपाईँहरूलाई त्यो कुरा अब त्यहाँ त्यहाँनिर चाहिँ रवि लाइम्सान एक्लै गएर तपाईँले त्यो भिडियोहरू तपाईँले पनि हेर्छ एक्लै गएर गरेको होइन त्यहाँको रामनगर त्यहाँ त्यहाँको जनता चितवनका जनता गएर त्यहाँ काम गरिरहेको छन् सङ्घीय बजेट त हिजो पनि छुट्यो होला अस्ति पनि छुट्यो होला पहिला छुट्यो होला आज रवि लाइमसेन गइसकेपछि त्यो बजेट अनुसार काम हुन थाल्दा राम्रो हो त त्यो कुरो कुरो के हो भन्दाखेरि जनताको पक्षमा काम हुनु पऱ्यो अब त्यसलाई भन्नेहरूले स्टन्ट भन्लान् या अनेक गर भन्लान् के के भन्लान् पहिल्यै छुटेको छैन हामीले नै गर्नुपर्छ भन्ने छैन हिजोसम्म पनि हामीले गर्नुपर्छ भन्ने छैन भनेर हामी कुर्ै रहेका थियौँ तर यिनीहरूले गर्दै गरेनन् भनेर हामी राजनीतिमा आएको हो त्यो प्रकार आजको दिनमा पनि होइन उहाँहरूले गर्न थाल्नुहुन्छ भने ठिक छ त होइन के हो त्यो बोल्नुपर्ने ठाउँमा त्यहाँ त्यो मात्रै भूमिका गरौँला तर कुरो के हो भन्दाखेरि जनताको पक्षमा काम हुनु पऱ्यो जनताले विकास र समृद्धिको महसुस गर्नु पऱ्यो र त्यसमा हामी हाम्रो भूमिका के गर्नुपर्छ त्यो गर्छौँ अब अर्कोले स्टन्ट बन्ला अर्कोले संसदको यो जिम्मेवारी होइन भन्ला त्यो के भन्ला त्यो कुराहरू थाहा छैन हामीलाई जे जे आउँछ हामी जनताको पक्षमा गर्नु के के गर्नुपर्छ त्यही गर्छौँ हजुर जस्तै मेरो अन्तिम प्रश्न यहाँलाई सरकारमा जानुभयो भने तपाईँहरूले कुन मन्त्रालय चाहनु भएको छ यति चाहिँ भनिदिनुहोस् अघि नै भनिसकेँ अबको राजनीति भनेको भागभन्डाको आधारमा होइन एजेन्डाको आधारमा राजनीति गर्नुपर्छ सरकारमा सरकारमा जाने नजाने भन्दा पनि बरु तपाईँले मलाई प्रश्न कस्तो प्रश्न गरिदिनु पऱ्यो भन्दाखेरि किनभने हामी राजनीतिलाई पुनर्वासित गर्न चाहन्छु तपाईँको प्रश्न हाम्रो प्रश्न कस्तो हुनु पऱ्यो या हामी कस्तो उत्तर दिन चाहन्छौँ यसमा भन्दाखेरि चाहिँ सरकारमा जाँदाखेरि या सरकारलाई समर्थन गर्दाखेरि तपाईँहरूको कस्तो कुन कुरालाई हाम्रो भनेको भ्रष्टाचार विरुद्धको एजेन्डा हाम्रो पहिलो प्राथमिकताको विषय भयो विदेशमा बसेका नेपालीले भोट हाल्न पाउनुपर्छ भन्ने कुरा पहिलो प्राथमिकताको विषय भयो शिक्षा स्वास्थ्य रोजगारीका विषयहरू यी कुराहरू छन् यी कुराहरू हाम्रो पहिलो प्राथमिकताका यी विषय विषयहरू तपसिलका प्राथमिकताका विषयहरू हुन् भनेपछि सरकारमा जानु नजानुभन्दा पनि भ्रष्टाचारको मुद्दा यसको बारेमा डेलिभरीको बारेमा सरकारले विकास र समृद्धि महसुस हुने गरी के काम गर्छ त्यो बारेमा सम्झौता गर्ने गरी हुन्छ सरकारमा हामी मन्त्रालय छान्ने ऊ गर्ने हाम्रो को मन्त्री बन्ने हामीलाई त्यस्तो विषयसँग सरकार छैन हामीलाई जनताले महसुस गर्ने गरी परिवर्तन गर्नु पऱ्यो त्यो हाम्रो सरकार हो त्यति मात्रै हामीलाई चासो छ हस् धन्यवाद यहाँलाई समय र कुराकानीको लागि हुन्छ हस्